नमस्कार, नेपाल टाइम्समा स्वागत छ। कोप 27 अर्थात् जलवायु परिवर्तन सम्बन्धी राष्ट्रसङ्घीय सम्मेलन कार्तिक 20 देखि मङ्सिर 2 सम्म इजिप्टको पर्यटकीय सहर साम एल सेखमा हुँदैछ। संयुक्त राष्ट्रसङ्घीय जलवायु परिवर्तन सम्बन्धी पक्ष मुलुकहरूसँगको संरचना महासन्धि UNFCCC ले अर्को महिना सुरु हुने कोप 27 लाई परिणाममुखी बनाउन पक्ष मुलुकहरूलाई दबाव दिएको छ। UNFCCका उपकार्यकारी सचिव तथा न्यूनीकरण महाशाखाका निर्देशक औवेस सामरडले दुबईमा आयोजित विश्व हरित अर्थतन्त्र सम्बन्धी सम्मेलनमा इजिप्टको साम एल सेखमा अर्को महिना हुने कोप 27 लाई परिणाम र कार्यान्वयनमुखी बनाउने उद्घोष अनुसार विश्व समुदायलाई घचघचाइएको बताएका छन्। एक वर्ष अघि बेलायतको स्कटल्याण्डमा भएको कोप 26 ले कार्यान्वयनको बाटोमा अघि बढ्न धेरै सहज बनाएको बताउँदै निर्देशक ओबर्ट सामरडले सबै मिलेर कोप 27 लाई उपलब्धिमूलक बनाउनु पर्नेमा जोड़ दिएका छन्। यसैका जलवायु सम्बन्धी क्षेत्रीय सम्मेलनहरूमा पनि UNFCCCले हरित गृह ग्यास कटौती सम्बन्धी महत्वाकांक्षी निर्णय लिन पक्ष मुलुकहरूलाई दबाव दिएको थियो। गत चैतमै दुबईमा भएको मेना क्लाइमेट विक 2022 पनि UNFCCCबाट सहभागी अधिकारीहरूले पक्ष मुलुकहरूको ध्यानाकर्षण गराएका थिए। हरित गृह ग्यास कटौतीका लागि विगतमा पक्ष मुलुकहरूले UNFCCCमा पेश गरेका योजना पर्याप्त नभएकाले नयाँ संकल्प गर्न समय दिएको हो। विगतमा पेश गरिएका योजना कार्यान्वयन भएका बखत पनि विश्वमा उत्सर्जन बढ्ने र पृथ्वीमा जलवायु उथलपुथल मच्चिने भनी वैज्ञानिकहरूले चेतावनी दिएपछि ग्लास्गो क्लाइमेट प्याक्टले कार्बन उत्सर्जन कटौतीको नयाँ योजना पेश गर्ने अवसर दिएको थियो। सन् 2015 पेरिस सम्झौतापछि महत्वाकांक्षी निर्णयको अपेक्षा गरिएको कोप 26 हरित गृह ग्यास कटौतीमा पक्ष मुलुकहरूबीच नयाँ बाचा हुने अपेक्षा गरिएको थियो, तर जिम्मेवार मुलुकहरू टसमस नहुँदा कोप 26 निर्णायक बन्न सकेको थिएन। गत वर्षको ग्लास्गो सम्मेलनले कोप 27 अघिसम्म कार्बन उत्सर्जन कटौतीको 10 वर्षे महत्वाकांक्षी योजना पेश गर्न पक्ष मुलुकहरूलाई छुट दिएको थियो। ग्लास्गो क्लाइमेट प्याक्टले हरित गृह ग्यास कटौती सम्बन्धी प्रस्ताव पेश गर्न पक्ष मुलुकहरूलाई अवसर दिएको छ। निर्देशक सम्राट विश्वका विभिन्न स्थानमा जलवायुजन्य विपद वन डडेलो बाढी पहिरो तातो हावा हिम आदि लगायतले विपत्ति गराएको स्मरण गराएका छन् भने UNFCCCको संचार महाशाखाले कार्यकारी निर्देशक जेम्स गार्बर्टले खुद शून्य नेट जीरोमा जाने हो भन्ने पक्ष मुलुकहरूले हरित गृह ग्यास उत्सर्जन कटौती गर्ने कार्यक्रममा जोड़ दिनुको विकल्प नरहेको बताएका छन्। हरित गृह ग्यास उत्सर्जनमा बढी जिम्मेवार मुलुकहरू चीन, अमेरिका, भारत र युरोपियन युनियन EU अन्तर्गतका मुलुकहरू कार्बन उत्सर्जन घटाउने योजनामा अग्रसर नबनेपछि अहिलेसम्मको कोसे ढुङ्गो मानिएको पेरिस सम्झौता अनुसार बाचा पूरा हुने बाटोतिर छैन। त्यसैले विज्ञहरूले पक्ष मुलुकहरूलाई दबाव सिर्जना गरिरहेका छन्। सन् 2015 भएको पेरिस सम्झौता अनुसार पृथ्वीको तापक्रम थ्रेस होल्ड अर्थात 1.5 डिग्रीमा कायम राख्ने हो भने पक्ष मुलुकहरूले सन् 2050 जति कार्बन उत्सर्जन हुन्छ त्यति नै घटाउनु पर्ने नेट जीरो उल्लेख गरेका छन्। जलवायु परिवर्तन सम्बन्धी अन्तर सरकारी संस्था IPCCले अहिलेकै हिसाबले कार्बन उत्सर्जन जारी रहे पृथ्वीको औसत तापक्रम सन् 2040 भित्र 1.5 डिग्री सेल्सियस बढ्ने चेतावनी गत वर्ष दिएको थियो। संयुक्त अरब इमिरेट्स UAEका विदेश व्यापार राज्य मन्त्री थान बिन अहमद अली जेउदीले UAEले नवीकरणीय ऊर्जाको प्रवर्धन मार्फत विश्वभर हरित व्यापार गर्ने योजना अनुसार काम अघि बढाएको बताएका छन्। IPCCले अहिले नै नियन्त्रण गर्नेतिर ध्यान दिने हो भने आगामी वर्षहरूमा खडेरी, बाढी पहिरो, हिम आदि, हिमताल विस्फोट, अनियन्त्रित वन डडेलो, अति वर्षा जस्ता घटनाहरू बढ्ने चेतावनी समेत दिइसकेको छ। नेपाल जलवायु परिवर्तनबाट प्रभावित मध्येको एक मुलुक हो। केही दिन अघि मात्रै जलवायु परिवर्तनको असरकै कारण पाकिस्तान इतिहासकै खराब बाढीबाट पीड़ित बनेको छ। पछिल्ला वर्षहरूमा नेपालले पनि बाढीजन्य घटनाहरूको सामना गर्दै आएको छ। वन तथा वातावरण मन्त्रालयले कोप 27 को तयारी गरिरहेको छ। आगामी कोपमा पनि नेपालले जलवायुजन्य जोखिम र विपद तथा हानि नोक्सानीको क्षतिपूर्तिको मुद्दालाई प्राथमिकतामा राखेको UNFCCका फोकल पर्सन बुद्धिसागर पौडेलले बताएका छन्। तर वातावरण तथा जलवायु विज्ञहरूले नेपालले सम्मेलनमा उठाउनुपर्ने आवाज र आफ्ना अडानलाई दृढ राख्न सक्नुपर्ने बताएका छन्। विज्ञहरूले नेपालले भोगिरहेको समस्यालाई समेत विश्वमा सशक्त रूपमा राख्न सक्नुपर्ने बताएका छन्। यसअघि ग्लास्गोमा सम्पन्न कोप 26 नेपालले उठाएको तर सम्बोधन हुन नसकेको क्षतिपूर्तिको विषयलाई नेपालले एजेण्डा बनाउनुपर्ने सुझाव विज्ञको छ। अब कोप 27 नेपालका लागि परिणाममुखी बनाउन कस्ता रणनीति बनाउन आवश्यक छ? तपाईँका विचारहरू अवश्य व्यक्त गर्नुहोला।